नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। वैदिक सनातन धर्मले सूर्यलाई देवता मान्छ। शक्ति र ऊर्जाको केन्द्र सूर्यसँग मानवको अस्तित्व गाँसिएको छ। छठ पर्वले त्यही अस्तित्वको परिभाषा दिन्छ। सूर्य मानव जाति र पृथ्वीको अनुन्यास्त्रित सम्बन्ध धार्मिक रूपमा मात्र होइन, वैज्ञानिक रूपमा पनि प्रमाणित भएको छ। तर त्यस्ता चाडपर्वको उत्पत्ति, विकास र त्यसले पार्ने भावी असरबारे अहिलेको समाजले थाहा पाउनु जरुरी छ। आजको समाचारमा छठले झक्कीझक्काउ भएका तराईका ताल तलैयाहरू र बदलिदो छठ पर्वको रौनक सहितका अन्य प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। श्रद्धा, निष्ठा र भक्तिपूर्वक मनाइने छठ पर्वको मुख्य दिन आज। अस्ताउँदो सूर्यलाई अर्घ्य। पछिल्ला वर्ष सबै जात जातिमा पर्वको रौनकता फैलिँदै। धान बालीमा क्षति भोगेका किसानलाई 1 महिनाभित्रै बैंक खातामै राहत उपलब्ध गराउने सरकारको तयारी। लाल पूर्जा नभएका किसानले पनि क्षतिपूर्ति पाउने। बाढी र पहिरोबाट प्रभावित सुदूरपश्चिमको पहाडी जिल्लाका नागरिकको पीडा उस्तै। पीडितहरू अहिले पनि राहत र पुनर्स्थापनाको प्रतीक्षामा। भारतको राजस्थानमा ट्याङ्कर ट्रेलरले यात्रुवाहक बसलाई ठक्कर दिँदा 12 जनाको मृत्यु, 10 जनाको जीवितै उद्धार। र आइसिसी विश्वकपको पहिलो सेमिफाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै। इङ्ल्यान्ड तेस्रो पटक फाइनल पुग्ने लक्ष्यमा। समाचार अब विस्तारमा। छठ पर्वको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिएको छ। आज अस्ताउँदो सूर्यलाई र भोलि बिहान उदाउँदो सूर्यलाई पूजा गर्ने प्रचलन छ। छठ पर्वको मुख्य दिन आज सरकारले सार्वजनिक बिदा दिएको थियो। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म सूर्यदेवको आराधना, उपासना र पूजा गरी मनाइने यो पर्व सोमबारदेखि सुरु भएको थियो। फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुका कुटुम्बसहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पाइन्छ। यस पर्वमा जो व्रत बस्न सक्दैनन् उसले अर्को व्रत गर्नेबाट कामना पूरा गराउने गर्दछन्। छठ पर्वमा व्रत गरेर सूर्यको पूजा गरे सन्तान सुख प्राप्त हुने र मनोकांक्षा पूरा हुने जनविश्वास छ। केही समय पहिले नेपालको तराई क्षेत्रमा मात्र मनाइने गरिएको छठ पर्व अहिले सबै जात जाति र धर्मावलम्बीहरूले नेपालभर मनाउन थालेका छन्। विशेष गरी मधेसमा धुमधामका साथ मनाइने छठ पर्वको रौनक पछिल्ला केही वर्ष अन्य क्षेत्रमा समेत छाएको छ। धार्मिक सद्भावको पर्वको रूपमा विकसित हुँदै गएको छठ पर्वले मैथिली, पहाडी र अवधी समुदायलाई भावनात्मक रूपमा जोड्दै गएको छ। तराईका पूर्वी क्षेत्र मिथिलामा विशेष धुमधामका साथ मनाइने गरिए तापनि पछिल्लो समयमा तराई मधेसका अवधी, पहाडी र मैथिली समुदायमा छठ पर्वको महिमा झन बढेर गएको हो। यस्तै कपिलवस्तुमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पर्व हर्षोल्लासका साथ मनाउन सुरु गरिएको छ। जिल्लाको सदरमुकाम तौलियामा स्थित नगरपालिकाको वडा नम्बर 3 जमुवार नदी र बाणगंगाको रामघाट नदी लगायत जिल्लाको चन्द्रौटा, कृष्णनगरको सेमरा र झरुवा पोखरीमा अस्ताउँदो सूर्यलाई अर्घ दिई छठ पूजा सुरु गरिएको छ। अर्घ दिनु अघि नदी किनारमा पूजा स्थल निर्माण गरी प्रशोधित सामग्री प्रयोग नभएका प्राकृतिक फलफूल र पकवानहरू, पिठो र गुडबाट बन्ने ठकुवा, चामलको पिठो र गुडबाट बन्ने भुसुवा, मैदा र गुडबाट बन्ने खजुरी लगायतका पकवानका साथै उखु, नरिवल, मुला, मेवा, भान्टा, सलिफा, केरा, बेसार तथा रुखैसँगको अदुवा लगायतका सामग्री र फलफूलको प्रसाद राखी पूजा गरिएको छ। श्रद्धा, भक्ति र सम्पूर्ण तराईको साझा सांस्कृतिक प्रतिबिम्बको रूपमा 4 दिनसम्म मनाइने छठ पर्वले मैथिली, पहाडी र अवधी समुदायलाई जोड्दै गएको छ। 3 दशक अघिसम्म 3-4 परिवारले मात्र जिल्लामा छठ पर्व मनाइरहेका थिए भने अहिले जिल्लामा एकता र सद्भावको पर्व बनेको छ। मैथिलीले मात्र मनाउने यो पर्व पहाडी र अवधी समुदायलाई पनि जोड्दै जाँदा अहिले समावेशी पर्व समेत बन्दै गएको हो। अहिले तराईका जिल्लाहरूमा समेत विभिन्न जात जातिहरूले मनाउन थालेपछि यो पर्व समावेशी र सांस्कृतिक पर्वको रूपमा विकसित हुँदै गएको श्रद्धालु भक्तजनहरूको भनाइ छ।
विगत केही वर्षदेखि कपिलवस्तु लगायत सदरमुकाम तौलियामा छठ पर्व मनाउने महिलाहरूको संख्यामा पनि बढोत्तरी आएको छ। विशेष गरी नेपालका पूर्वी तराई जिल्लाबाट बसाइसराई गरी आएका तथा जागिरका क्रममा कपिलवस्तुमा रहेका मैथिली परिवारका महिलाहरूबाट सुरु भएको यो पर्व बिस्तारै यस क्षेत्रका मैथिली अवधी तथा पहाडी महिलाहरूले पनि धुमधामका साथ मनाउने क्रम सुरु भएपछि यस स्थानमा हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरूको भिड हुने गरेको छ। धनी गरिब पहाडी मधेसी सबै वर्गका समुदायले अँगाल्न थालेको यो पर्वले मुलुकको वर्तमान अवस्थामा सामाजिक समानता कायम गर्न मद्दत पुग्ने विश्वास रहेको छ। छठ पर्व वैज्ञानिक दृष्टिले समेत महत्वपूर्ण रहेको चिकित्सकहरू बताउँछन्। उहाँहरूका अनुसार विशेष गरी छठ पर्वमा सूर्यको उपासना गरिने र त्यही सूर्यको किरणमा भिटामिन डी पाइने भएकाले प्राणी जगतका लागि प्रत्यक्ष र अप्रत्यक्ष जीवन प्रदान गरिरहेको हुन्छ। त्यसैले छठ पर्वमा गरिने सूर्यको आराधनाले छाला सम्बन्धी रोग निको हुने समेत जनविश्वास रहँदै आएको छ। साझा र समावेशी पर्व छठले विभिन्न समुदाय र वर्गलाई समेत एकताको सूत्रमा बाँध्न सफल भएको छ। सामाजिक र वैज्ञानिक महत्वलाई आत्मसात गर्दै यस पर्वको महिमालाई अझै उचाइमा पुर्याउन विशेष कदम चाल्नुपर्ने देखिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। सूर्य भगवानको उपासना गरी श्रद्धा, निष्ठा र भक्तिपूर्वक मनाइने छठ पर्व बदलिदो समय अनुसार परिवर्तन हुँदै गइरहेको जानकारहरू बताउँछन्। छठ पर्वको महिमा, श्रद्धा र भक्तिभावमा कस्तो परिवर्तन आएको छ भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीले यो छठ पर्व ठुलो रूपमा लिन्छौँ र यो हाम्रो हिन्दूहरूको सबैभन्दा ठुलो चाड हो। अति रमाइलो हर्ष उल्लासले सबैजना कहिले आउँछ यो चाड भनेर कुरिरहेका हुन्छन् र बिहान साँझ हामी सबैजना एकदम उल्लासपूर्वक खुसी खुसी आएर यहाँ हामी मनाउँछौँ। सबै देवताहरूलाई हामीले फल चढाउने, प्रसाद चढाउने, पत्नी बाल्ने, दक्षिणाहरू चढाउने गर्छौँ। यो अति रमाइलो हामीहरूको लागि एउटा ठुलो चाडको रूपमा लिएको हुनाले चाड भनेर हामी सबैजना मिलेर सबै समुदाय मिलेर हामीले चाहिँ यो चाडलाई एकदमै रमाइलोसँग मनाउँछौँ। एकदमै रमाइलो ठुलो चाड, एकदम महान चाड भनेर सबै बनाएर माताको दर्शन गर्छौँ। मातासँग हामीले चाहेको कुराहरू माग्छौँ। सबै राम्रो होस्, देश राम्रो होस्, सबै जनताहरू राम्रो होस् भन्नको लागि धेरै प्रार्थना गर्छौँ मातासँग। कार्तिक महिनामा चाहिँ षष्ठीको दिनमा मनाउने पर्व हो। 2 दिन हामी मनाउँछौँ यो पर्व होइन। अनि अब आज हुन्छ, षष्ठीको दिनमा हुन्छ, सप्तमीको दिनमा बिहान हुन्छ। यो एकदमै हाम्रो धुमधामले मनाइन्छ। यसमा एकदमै गर्नुपर्छ, गर्नु हुँदैन। पानीमा उठेर यो 1 घन्टा 2 घन्टा पानीमा उठेर अनि अर्घ दिनुपर्छ। यसमा के छ भने जो श्रद्धालुले यहाँ हेर्न आउँछ वा श्रद्धाले जे आफूले चिताउँछ त्यसको मनोकामना अहिलेसम्म पूर्ण भएको 1 सालभित्र नै उसले आफूले एहसास गर्छ कि मैले चाहिँ यो मनोकामना मैले जुन त्यहाँ कबुल गरेको थिएँ त्यो मनोकामना पुरा भएको छ। त्यसले गर्दा दिन प्रतिदिन मान्छेमा चाहिँ श्रद्धा बढ्दै गइरहेको छ। परम्परादेखि चलिआएको मेरो घरमा चाहिँ मेरो परम्परादेखि सासूमाले गर्नुहुन्थ्यो। यसलाई मैले चाहिँ एकदमै सद्भाव र सामाजिक भाइचाराको रूपमा लिएको छु। यसलाई अझै सद्भाव र भाइचारा अपनाउनको लागि चाहिँ सबैजना मिलेर यसलाई हामीले सबै आफ्नो आफ्नो तर्फबाट सहयोग चाहिँ सहयोग र हामीले आफ्नो गर्नुपर्छ। बेमौसमी वर्षाका कारण धान बालीमा क्षति भोगेका किसानलाई सरकारले 1 महिनाभित्रै राहत उपलब्ध गराउने भएको छ। किसानको बैंक खातामै क्षति अनुसारको नगद राहत उपलब्ध गराउने गरी राहत वितरण सम्बन्धी कार्यविधि मन्त्री परिषदबाट पास भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। राहत वितरणको कार्यविधि प्रकाशित भए लगत्तै मन्त्रालयले आफ्नो क्षतिको माग दाबी सहित स्थानीय तहमा निवेदन दिन 15 दिने सूचना किसानलाई जारी गर्नेछ।
निवेदनको ढाँचा स्थानीय तहमै उपलब्ध हुनेछ। त्यसमा किसानको बैंक खाता समेत अनिवार्य गरिएको छ। कार्यविधिले हरेक स्थानीय तहमा उपाध्यक्षको संयोजकत्वमा सिफारिस समिति बनाएको छ। स्थानीय तहमा किसानले पेश गर्ने क्षतिको दाबीमा शङ्का लागे उजुरी गर्न 3 दिनको समय कार्यविधिमा उल्लेख गरिएको छ। किसानको दाबी र सरकारले यसअघि घोषणा गरेको क्षेत्रफल अनुसारको राहत रकम जिल्लास्थित कोष तथा लेखा नियन्त्रण कार्यालयमा पेश हुनेछ। भाडा तथा अधियामा खेती गरेर क्षति भोगेका किसानलाई पनि राहत उपलब्ध गराइने मन्त्रालयले बताएको छ। असोज 31 गतेदेखिको वर्षा, बाढी र डुबानका कारण देशभर झण्डै 8.25 अर्ब रुपैयाँ बराबरको पाकेको धानबालीमा नोक्सानी भएको सरकारी अध्ययनले देखाएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले राजधानीको गुरु योजना निर्माणमा विदेशी परामर्शदाताको सहयोग लिएको छ। स्पेनका विदेशी परामर्शदाताको सहयोगमा दाङमा राजधानीको गुरु योजना निर्माण काम भइरहेको छ। लुम्बिनी प्रदेश राजधानीको गुरु योजना निर्माणको काम आधा सकिएको छ। स्वदेशी र विदेशी परामर्शदाताले गुरु योजना निर्माणको काम जारी राखेका हुन्। स्पेनका विदेशी परामर्शदाता लुम्बिनी प्रदेशको राजधानी गुरु योजना बनाउन जनस्तरमा पुगेर सुझाव सङ्कलन गर्ने र अनुभव आदान प्रदान गर्ने काममा जुटेका छन्। उनै विदेशी परामर्शदाताको सहभागितामा गुरु योजना तयार पार्न तेस्रो चरणको सुझाव सङ्कलन गरिएको छ। स्थानीय तहका जनप्रतिनिधि, निजी क्षेत्रका अगुवाहरूसँग गुरु योजना तयार भइरहेको बारेमा सुझाव सङ्कलन गरिएको हो। यता गत वैशाख महिनाबाट गुरु योजना निर्माणको काम सुरु गरेको र अहिलेसम्म आधा काम सकिएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका कार्यकारी अधिकृत अनन्तराज घिमिरेले जानकारी दिनुभयो। प्लानिङ भएर राजधानी कहीँ पनि बनेको छैन। त्यो अवसर लुम्बिनी प्रदेशले प्राप्त गरेको छ र त्यो हिसाबले चाहिँ प्रदेश पूर्वाधार विकास प्राधिकरण चाहिँ एकदमै विज्ञहरूसँग अन्तर्क्रिया गरेर सुन्दर व्यवस्थित राजधानी बनाउने चाहिँ अभियानमा छौँ हामी। लुम्बिनी प्रदेश सभाको 2077 असोज 20 मा सम्पन्न बैठकले दाङको राप्ती गाउँपालिका, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3, अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 लाई राप्ती उपत्यका देउखुरी नामाकरण गरेर राजधानी तोकेको थियो। 1600 बिघा खाली जग्गा राजधानी निर्माणको लागि उपलब्ध गराइने राप्ती गाउँपालिकाले प्रतिबद्ध जनाएको थियो। राजधानीको गुरु योजना निर्माण गर्दा जनसङ्ख्यादेखि आर्थिक, सामाजिक तथा सांस्कृतिक पक्षको अध्ययन जरुरी पर्ने सहरी विज्ञ डाक्टर विजय कृष्ण श्रेष्ठले बताउनुभयो। आर्थिक, सामाजिक, सांस्कृतिक एक्टिभिटिजहरू के छन्, त्यहाँको भूगोलहरू कस्तो छ, त्यसको चाहिँ हामीले डिटेल स्टडी गरेर के भन्दा पहिला यसले ठाउँको चाहिँ स्टडी गरेपछि हेर्नु। लुम्बिनी प्रदेश सरकारले राजधानीको गुरु योजना निर्माण गर्ने र कार्यान्वयन गर्ने दिशामा ध्यान केन्द्रित गरेको जनाएको छ। राजधानीको लागि बनाइने पूर्वाधार निर्माणको योजना बहुवर्षीय योजनाको रूपमा अघि सार्ने तयारी सरकारको छ। स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले राजधानीको गुरु योजना निर्माण गरेर एकीकृत रूपमा कार्यान्वयनमा लगिने प्रतिबद्धता जनाउनु भएको छ। यही आर्थिक वर्षमा हामीले कम्तीमा प्रशासनिक भवनहरूलाई बहुवर्षीय योजनामा लैजाने गरी
अगाडि बढाउन खोजिरहेका छौँ। छिटोभन्दा छिटो थाई राजधानीबाटै प्रशासनिक गतिविधिहरू सञ्चालन गर्नको निम्ति पनि गुरु योजना हामीलाई छिटो चाहिएको छ। लुम्बिनी प्रदेश सभाबाट राजधानीको टुङ्गो लागेको 1 वर्ष बितिसकेको छ। राजधानी क्षेत्रमा व्यक्तिगत जग्गा रोका गरेर गृह योजना बनाउन जुटेको प्रदेश सरकारलाई जग्गा फुकुवा गर्न जनस्तरबाट दबाव पर्न थालेको छ। छिटो गृह योजनाको काम सकेर राजधानी कार्यान्वयनको लागि पूर्वाधारमा लगानी गर्नुपर्ने आजको आवश्यकता हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। गत कार्तिकको सुरुवातमा बेमौसमी वर्षापछिको पहिरोले सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लामा व्यापक क्षति पुर्यायो। पहिरोले कतिको घर भगायो, कतिले परिवारका सदस्य गुमाए, कतिपय अझै पनि आफन्तको शरणमा छन्। प्रभावितहरू अहिले पनि राहतसँगै पुनर्स्थापनाको प्रतीक्षामा छन्। बझाङ थलारा 4 डिग्लाकी अमृता सार्की माइती घरमा गएका कारण बाढीबाट उनको ज्यान जोगियो। श्रीमान बाहेक परिवारका अन्य सदस्य गुमाएकी अमृता छिमेकीको शरणमा छिन्। माइती घरमा लगेर बचेको जेठो दाइको छोरी जुन मेरो जेठानीको, अनि मेरो 24 जना फ्यामिली मध्ये मैले 6 जना फ्यामिलीलाई सम्हालेर बसिरहेको छु। जुन अरूको घरमा लगेर मलाई खानलाई छैन, बस्नलाई छैन। सोही ठाउँका कलक साईले आमा श्रीमती र छोराछोरी बगेको पीडादायी बयान यसरी सुनाए। 18 परिवार एकै दिन बग्यो। मेरो भाइ बुहारी त्यहाँ माइती घरमा जनाले उहाँ बस्नु भएको छ। मेरो सबै बग्यो सर। आमा र श्रीमती, छोराछोरी, भाइको छोराछोरी, भाइ सबै बसेर घरबार सबै कुराहरू बगेर केही रहेन सर। अमृता र कलक प्रतिनिधि पात्र मात्र हुन्। बेमौसमी वर्षा र बाढीको चपेटमा परेका पहाडी जिल्लाका अधिकांश बासिन्दा यसरी नै पीडादायी जीवन जिउन बाध्य छन्। बझाङ, डोटी र बैतडी लगायतका पहाडी जिल्लाहरूमा बाढी पहिरोले ठूलो धनजनको क्षति गर्यो। तत्कालीन अवस्थामा प्रदेश सरकार र स्थानीय तहले राहतको व्यवस्था गरेको भए पनि बाटोघाटो, पुलपुलेसा, खानेपानी लगायतका भत्केका संरचनाहरू पुनर्निर्माणसँगै विस्थापितहरूलाई पुनर्स्थापना गर्न अझै धेरै समय लाग्नेछ। परिवारसहित सर्वस्व गुमाएका बाढी प्रभावितहरूले पनि राहतसँगै आफूहरूको पुनर्स्थापनाका लागि सरकारसँग माग राखेका छन्। परिवारका बेपत्ता सदस्यहरूलाई समेत मृतक घोषणा गरेर क्षतिपूर्ति दिनुपर्ने उहाँहरूको माग रहेको छ। परिवार मेरो 5 परिवार थियो र 18 परिवार थियो। 23 परिवारको चाहिँ त्यो मृत्यु दर्ता हुनै पर्यो। त्यसपछि मलाई केही बस्ने र खाने उठ्ने व्यवस्था गरिदिनु। नेपाल सरकारका यति कुरा पुर्याउन चाहन्छु कि म मेरो फ्यामिलीलाई जसरी हुन्छ मेरो फ्यामिलीको उद्धार गरेर जुन छ नि, जुन हराएका छन् नि, तिनीहरूलाई मृत घोषणा गरेर मरेकोहरू त गइसके, हामी बाँचेकोहरूले त केही गरेर हामीले बाँच्ने आधार त पाउनुपर्छ। बाढीले बगाएको सडक पुनर्निर्माणको काम सञ्चालनमा रहेको भए पनि बाजुरा, बझाङ लगायतका जिल्ला सदरमुकामसम्म समेत बाटो पुनर्निर्माण हुन सकेको छैन। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बाढीले बगाएका र क्षति पुर्याएका संरचनाहरूको छिट्टै पुनर्निर्माण थालिने बताउनु भएको छ। भौतिक संरचना पुनर्निर्माणमा केन्द्र सरकार र स्थानीय तहहरूको समेत सहयोग आवश्यक हुने उहाँको भनाइ रहेको छ। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार साझेदारीमा हामीले पुनर्निर्माणको कामहरू गर्ने कुरा, पुलका निर्माण गर्ने कुरा, सडक निर्माण गर्ने कुरा, खानेपानी सिँचाइका कुराहरू छन्, स्वास्थ्य चौकीका कुराहरू छन्, स्कुलका कुराहरू छन्। यी धेरै चिजहरू जो नुक्सान भएका छन्, जो अहिले बाढी पहिरोले जुन प्रकारको टुटफुट भएका छन्, त्यसकारणले त्यसको पुनर्निर्माणको लागि प्रदेश सरकार लगत लिने काम गरिरहेको छ। अब हाम्रा प्रदेशका सम्बन्धित मन्त्रालयहरू, सम्बन्धित कार्यालयहरूले सबै ठाउँमा लगत लिने काम भइरहेको छ र छिटोभन्दा छिटो हामीले लगत लिएर किसानहरूको नुक्सान कति भएको छ, सिँचाइमा के भएको छ, खानेपानीमा के भएको छ, शिक्षामा के भएको छ, सडकमा के भएको छ, यी सबै कुराहरूको एउटा लगत लिएर एउटा प्याकेज नै बनाएर हामी पुनर्निर्माणतिर लाग्नेछौँ। बाढीका कारण सुदूरपश्चिमभरि 37 जनाले ज्यान गुमाएका थिए भने 22 जना अझै बेपत्ता रहेका छन्। बझाङको थलारमा एकै गाउँका 23 घर बाढीले बगाएको थियो। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। 5 वर्ष अघिसम्म बाटो समेत नभएको बाँकेको नरैनापुर अहिले चर्चामा छ। नरैनापुरमा रहेको सन्तानेश्वर महादेव मन्दिरमा पर्यटकहरू आउन थालेपछि पर्यटकीय गतिविधिहरू सुरु भएका छन्। पर्यटनले नरैनापुरलाई चर्चामा ल्याएको छ।
5 वर्ष अघिसम्म बाँकेको नरेनापुर विकट थियो। हुलाकी सडकले नरेनापुरलाई सुगम मात्र बनाएन, यहाँका जनतालाई सरकार भएको आभास पनि दिलायो। अहिले नरेनापुरमा चहल पहल बढ्दो छ, त्यसको कारण हो नरेनापुरको सन्तानेश्वर महादेवको मन्दिर। नेपालगञ्जदेखि लालपुरसम्म 25 किलोमिटर पक्की सडक छ। त्यहाँबाट 8 किलोमिटर जंगलकै बाटो पैदल हिँडेपछि सन्तानेश्वर मन्दिरमा पुगिन्छ। लालपुरपछि जंगलको सामान्य बाटो प्रयोग गरेर हिँड्नु पर्दा पर्यटकहरू अलमलमा पर्ने गर्छन् भने मोटरसाइकल र स्कुटरका लागि पनि सडक सहज छैन। तर सन्तानेश्वर महादेवको मन्दिर पुग्ने आन्तरिक पर्यटकको संख्या कम छैन। नरेनापुर गाउँपालिकाको कोहला गाउँको जंगलमाथि पहाडको चुचुरोमा रहेको यो मन्दिर शिव मन्दिर हो। सन्तानेश्वर मन्दिरको रूपमा चर्चा पाउनुको पछाडि यसको धार्मिक र ऐतिहासिक कारण छ। सन् 1935 मा जो झण्डा गाडिदिएपछि बेजिया भन्न चाहिँ मान्छेले अब सबैले नजान्ने अनि झण्डा हवा भनेर नाम चल्न थाल्यो। बेजियाबाट झण्डा हवा 1935 देखि यसको नाम झण्डो पहाडको नाम झण्डा हवा भयो। अनि सन्तानेश्वर 2070 मा यहाँ सन्तानेश्वरको मन्दिर निर्माण गरे, महादेव गर्ने ती स्थापना गर्ने भनेर समाजले। यो ठाउँमा विक्रम सम्वत 1935 मा मटेहियाका यादव थरका एक व्यक्तिले झण्डा गाडेका थिए। अहिले पनि उनका सन्तानले वर्षमा एकपटक गुरु पूर्णिमाका दिन यहाँ भण्डारा अर्थात् निशुल्क खाना खुवाउँछन्। बिस्तारै ठाउँको चर्चा सुरु भएपछि 2070 सालमा यहाँ मन्दिर बनाइएको छ। सन्तानेश्वरमा शिवरात्रि, तीज जस्ता पर्वमा विशेष भिड लाग्छ। साउन र शिवरात्रिमा रुद्रीपाठ हुन्छ। सन्तानविहीनहरूले यस मन्दिरको दर्शन गरी सच्चा मनले पूजापाठ र व्रत गरे सन्तान प्राप्ति हुने धार्मिक विश्वास छ। धेरै प्रचार प्रसार नभए पनि टाढा टाढाबाट समेत पर्यटकहरू आउन थालेका छन्। श्री सन्तानेश्वर महादेव मन्दिरको थप विकासका लागि यहाँसम्म आइपुग्ने सडक र यहाँ पानीको व्यवस्था गर्नका लागि सम्बन्धित निकायले बेलैमा चासो दिन जरुरी छ। क्यामेरामा रूपेश बुढाथोकी र विपिन श्रीवास्तवका साथमा पुरुषोत्तम सापकोटा र नवीन नेपाली, एनटिभी कोहलपुर। प्रत्येक 10 वर्षमा गरिने राष्ट्रिय जनगणना 2078 को तयारी पूरा भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार भोलिदेखि सुरु हुने जनगणनाका लागि 40,000 जना गणक खटिने भएका छन्। राष्ट्रपतिको विवरण सङ्कलन गरी जनगणनाको सुरुवात गरिनेछ। त्यसका लागि गणकहरू बिहान राष्ट्रपति कार्यालय पुग्नेछन्। गणकहरूले हरेक घर परिवारसम्म पुगेर कुल 80 वटा प्रश्न हाराहारीमा सोधिने भएको छ। एक परिवारमा औसत 1 जनाले 20 मिनेट लगाउने विभागले जनाएको छ। जनगणनामा खटिनेलाई सहजीकरण गर्न देशभर 8,500 जना सुपेरिवेक्षक खटिएका छन्। उनीहरूलाई दिने सबै प्रकारको तालिम पूरा भएको महानिर्देशक नेबिन लाल श्रेष्ठले बताउनुभयो। जनगणनामा सोधिने प्रश्नको उत्तर गोप्य रहने भन्दै विभागले सबैलाई ढुक्क भएर भाग लिन आग्रह गरेको छ। जनगणनामा भाग लिनु कर्तव्य समेत भएकाले कसैले पनि अस्वीकार गर्न नपाउने विभागले बताएको छ। एकजना गणकले औसतमा 15 दिनमा 175 परिवारको गणना गर्नुपर्ने छ भने जनगणनाको तथ्याङ्क सङ्कलन 15 दिनभित्रै सक्नुपर्नेछ। अहिले सङ्कलन गरिएको तथ्याङ्क प्रशोधन गरेर नतिजा प्रकाशन गर्न 6 देखि 8 महिना लाग्नेछ। सङ्कलित तथ्याङ्क मङ्सिर मसान्तसम्म केन्द्रमा आउने र प्रारम्भिक नतिजा 3 महिनाभित्र दिने विभागले तयारी गरेको छ। समाचारको क्रम जारी नै छ। एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको लम्कीचुहा नगरपालिका 1 का भूपेन्द्र बडुवालको हत्यापछि आफन्तले अवरुद्ध गरेको पूर्व पश्चिम राजमार्ग बेलुकादेखि खुलेको छ। हत्यामा संलग्न भएको आशंकामा 8 जनालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउने सहमति भएपछि राजमार्ग खुलेको छ। गैराती टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै 2 समूहबीच झडपमा 22 वर्षका बडुवालको मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले पूर्व रिसिबीलाई लिएर 2 समूहबीच झडप भएको बताउनुभयो। नेपालमा आज थप 440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार संक्रमणबाट 6 जनाको मृत्यु भएको छ भने 474 जना निको भएका छन्।
आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,10,738 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,460 पुगेको छ भने 7,96,780 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 7,519 जना रहेको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजस्थानमा एउटा ट्याङ्कर ट्रेलरले बसलाई ठक्कर दिँदा 12 जनाको ज्यान गएको छ। बाडमेर जोधपुर राजमार्गमा 25 जना व्यक्ति सवार बसलाई ट्याङ्कर ट्रेलरले ठक्कर दिएपछि बसमा आगो लागेको थियो। घटनास्थलमै प्रहरी भएकाले छिट्टै उद्धार भए पनि 12 जनाको जिउँदै जलेर ज्यान गएको हो। 10 जनालाई भने प्रहरीले जीवितै उद्धार गरेको छ। बसलाई गलत दिशाबाट आएको ट्याङ्करले ठक्कर दिएको थियो। बस्न सफल एक यात्रुका अनुसार ट्याङ्कर ट्रेलरले ठक्कर दिएको केही मिनेटमै बस जलेर ध्वस्त भएको थियो। प्रहरीले ट्याङ्कर ट्रेलरका चालकलाई पक्राउ गरेर घटनाको अनुसन्धान थालेको खबरमा उल्लेख छ। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज छापावाल सुनको मूल्य 400 रुपैयाँले बढेर प्रतितोला 92,700 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। आज तेजाबी सुनको कारोबार मूल्य प्रतितोला 92,200 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने स्थिर रहँदै आज पनि प्रतितोला 1,250 रुपैयाँमा कारोबार भएको छ। अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप क्रिकेटको पहिलो सेमिफाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। फाइनल पुग्ने लक्ष्यका साथ दुवै टोली मैदानमा उत्रिनेछन्। UAE को अबुधाबीमा हुने खेल नेपाली समय अनुसार बेलुका 7:45 सुरु हुनेछ। सुपर 12 मा इङ्ल्यान्ड समूह 1 को विजेता बन्दै सेमिफाइनल प्रवेश गरेको हो भने न्युजिल्यान्ड समूह 2 को उपविजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। दुवै टोलीले सुपर 12 मा 5 खेल मध्ये 4 खेल जितेका थिए भने 1 खेलमा हार बेहोरेका थिए। दुवै टोलीले अहिलेसम्म उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। सन् 2010 को च्याम्पियन इङ्ल्यान्ड तेस्रो पटक फाइनलमा पुग्ने लक्ष्यमा छ। पछिल्लो पटक 2016 मा भएको T20 विश्वकप फाइनलमा भने इङ्ल्यान्ड वेस्ट इन्डिजसँग पराजित भएको थियो। उता न्युजिल्यान्ड भने तेस्रो पटक सेमिफाइनल खेल्दैछ। न्युजिल्यान्डले पहिलो र छैठौं संस्करणको सेमिफाइनल खेले पनि फाइनलमा पुग्न सकेको छैन। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली र बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। श्रद्धा निष्ठा र भक्तिपूर्वक मनाइने छठ पर्वको मुख्य दिन आज। अस्ताउँदो सूर्यलाई अर्घ्य। पछिल्ला वर्ष सबै जात जातिमा पर्वको रौनकता फैलिँदै। धान बालीमा क्षति भोगेका किसानलाई 1 महिनाभित्रै बैंक खातामै राहत उपलब्ध गराउने सरकारको तयारी। लालपूर्जा नभएका किसानले पनि क्षतिपूर्ति पाउने। बाढी र पहिरोबाट प्रभावित सुदूरपश्चिमको पहाडी जिल्लाका नागरिकको पीडा उस्तै। पीडितहरू अहिले पनि राहत र पुनर्स्थापनाको प्रतीक्षामा। भारतको राजस्थानमा ट्याङ्कर ट्रेलरले यात्रुवाहक बसलाई ठक्कर दिँदा 12 जनाको मृत्यु, 10 जनाको जीवितै उद्धार।
र आइसिसी विश्वकपको पहिलो सेमिफाइनलमा आज इङ्ल्यान्ड र न्युजिल्यान्ड भिड्दै इङ्ल्यान्ड तेस्रो पटक फाइनलमा पुग्ने लक्ष्यमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।